चालू आर्थिक वर्षको प्रथम त्रैमासिक प्रगति सन्तोषजनक रहेको अर्थमन्त्री विष्णु पौडेलको निष्कर्ष। बजेट खर्चलाई प्रभावकारी बनाउँदै राजस्व परिचालनमा जोड दिन निर्देशन। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपालमा पनि सुनको मूल्य लगातार उकालो। सायद जुलाईले विवाह गर्न मङ्सिरपछि 4 महिना कुर्नुपर्ने भएपछि सुन पसलमा भिडभाड बढ्यो। र सामाजिक सुरक्षा कोषमा आबद्ध योगदानकर्ताहरूले विभिन्न 4 किसिमका सापटी सुविधा पाउने। घर बनाउन 75 लाख रुपैयाँ वा 15 वर्ष बराबरको पारिश्रमिक सापटी पाउने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री विष्णु पौडेलले चालू आर्थिक वर्षको बजेट खर्चलाई प्रभावकारी बनाउँदै राजस्व परिचालनमा जोड दिन सरकारका सबै मन्त्रालय र नियमनकारी निकायहरूलाई निर्देशन दिनुभएको छ। शुक्रबार अर्थ मन्त्रालयमा बसेको चालू आर्थिक वर्षको प्रथम त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समितिको बैठकमा अर्थमन्त्री पौडेलको चालू आर्थिक वर्षको प्रथम त्रैमासिक प्रगति सन्तोषजनक रहेको भन्दै बजेटको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। उहाँले बजेटको कार्यान्वयनका लागि आयोजना तथा कार्यक्रमहरूको समय सीमा निर्धारण गर्न र अलपत्र अवस्थामा रहेका पुराना आयोजना तोकिएकै समयमा सम्पन्न गर्नेतर्फ सहजीकरण गर्न निर्देशन दिनुभयो। पुराना आयोजना अलपत्र रहेको अवस्थामा नयाँ छनौट गर्ने प्रवृत्तिमा सुधार गर्न पनि निर्देशन दिनुभयो। यस्तै अर्थमन्त्री पौडेलले सरकारले ल्याएका आर्थिक पुनरुत्थानका सहुलियतपूर्ण कर्जा सम्बन्धी कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न समेत निर्देशन दिनुभयो। उहाँले धितोपत्र बोर्ड, बीमा समिति लगायतलाई नियमनकारी निकायहरूलाई थप प्रभावकारी भूमिका निर्वाह गर्न पनि निर्देशन दिनुभयो। यसै गरी आन्तरिक नियन्त्रण प्रणालीलाई व्यवस्थित गराउन, समयमै बेरुजु फर्छौट गर्न, लक्ष्य अनुसार बजेट कार्यान्वयन गर्न र तोकिएका सूचकहरूको लक्ष्य समयमै हासिल गर्ने गरी चालू आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा प्राथमिकतामा राख्न पनि निर्देशन दिनुभयो। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, नेपाल राष्ट्र बैंकका गभर्नर, अर्थ मन्त्रालयका सचिव र महालेखा नियन्त्रक लगायत महाशाखाका प्रमुखहरू, विभागीय प्रमुखहरू, नियमनकारी निकाय एवं आयोजना प्रमुख तथा प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य उकालो लागेसँगै नेपालमा पनि सुनको मूल्य लगातार बढेको छ। साताको अन्तिम कारोबारको दिन शुक्रबार स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 300 रुपैयाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको हो। बिहीबार एकै दिन प्रति तोला 1600 रुपैयाँले उकालो लाग्दै प्रति तोला 91,000 रुपैयाँमा कारोबार भएको छापावाला सुन शुक्रबार 92,900 रुपैयाँमा कारोबार भएको छ। विगत 4 दिनको कारोबारमा मात्रै सुनको मूल्य प्रति तोला 1,900 रुपैयाँले बढेको छ। गत शुक्रबार 91,300 मा कारोबार भएको सुनको मूल्य सोमबारसम्म आइपुग्दा 1,300 रुपैयाँले घटेको थियो। त्यस दिन यता मूल्य लगातार बढेर 92,900 रुपैयाँमा आइपुगेको हो। कोभिड पछि मूल्य बढ्ने क्रममा ब्रेक लागेर घट्ने क्रममा रहेको सुनको मूल्य पुनः बढ्ने क्रममा रहेको देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य उकालो लागेको कारण नेपालमा पनि सुनको मूल्य लगातार बढेको हो। अन्तर्राष्ट्रिय बजारमा शुक्रबार सुनको मूल्य प्रति औंस 6.35 डलरले बढेर प्रति औंस 1840.34 डलरमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा शुक्रबार प्रति औंस 24.34 डलरमा कारोबार भएको चाँदीको मूल्य नेपालमा प्रति तोला 1210 रुपैयाँ पुगेको छ। बितेको 4 दिनमा चाँदीको मूल्य स्थानीय बजारमा 90 रुपैयाँले बढेको हो।
अन्तर्राष्ट्रिय बजारमा बिहीबार सुन प्रति औंस $1833.99 र चाँदी प्रति औंस $24.03 कारोबार भएको थियो। यता यो वर्ष सायद जुराएर विवाह गर्न चाहनेका लागि मङ्सिर महिनापछि वैशाखसम्म कुर्नु पर्ने भएकाले सुन पसलमा भिड लागेको छ। कोभिडका कारण 8 महिनासम्म सुनसान बनेको सुन पसलमा विवाहको सिजनले गर्दा पनि व्यापारीहरूलाई भ्याइ नभ्याइ भएको हो। पञ्चाङ्ग निर्णायक समितिको पात्रो अनुसार यस वर्षको मङ्सिरमा 4 दिन बाहेक वैशाखसम्म कुनै पनि साइत छैन। यो वर्ष माघमा बृहस्पति र शुक्र अस्त भएकोले पनि माघ र फागुनमा विवाहको साइत नजुरेको हो। त्यसैले पनि बिहे गर्ने उमेर पुगेका युवा युवतीहरू यस वर्षको मङ्सिरमा थुप्रै जोडीहरू धमाधम लगनगाँठो कसिरहेका छन्। विगत 8 महिनादेखि रोकिएको कोरियाको रोजगारी पुसको अन्त्यबाट खोल्ने तयारी भएको छ। कोभिड-19 प्रकोपका कारण कोरिया प्रवेश गर्ने कार्य पूर्ण रूपमा रोकिएकोमा पुसबाट श्रमिक पठाउन सकिने सम्बन्ध नेपाल सरकार र कोरियाको मानव संसाधन बोर्डका प्रतिनिधि बीच छलफल भएको हो। वैदेशिक रोजगार विभाग EPS शाखाले समेत कोरियाले मौखिक रूपमा कम्बोडियाबाट श्रमिक लैजाने प्रक्रिया सुरु गरेको बताउँदै नेपालबाट पनि लैजाने बारे गृह कार्य भइरहेको कोरियाली पक्षले जानकारी दिएको जनाएको छ। कोभिड-19 प्रकोपका कारण कोरिया प्रवेश पूर्ण रूपमा रोकिएसँगै 6005 नेपाली भाषा परीक्षा उत्तीर्ण भई रोस्टरमा रहे पनि कोरिया जान पाएका छैनन्। कोभिड संक्रमणका कारण समयमै कोरिया प्रवेश गर्न नपाएपछि रोजगारदाताले धमाधम नेपाली श्रमिकसँग गरेको श्रम सम्झौता रद्द गर्न थालेका छन्। हाल दैनिक औसत 500 नेपालीको श्रम सम्झौता रद्द हुने गरेको छ। कोरोना संकट सुरु भए यता 5 जना युवाले कोरियाका रोजगारदातासँग श्रम सम्झौता गरेको भए पनि कुनै श्रमिक पनि कोरिया प्रवेश गर्न पाएका छैनन्। श्रम सम्झौता गरेर भिसा प्राप्त गरेका 1500 जनाले समेत कोरिया जान पाएका छैनन्। भिसा लागेका श्रमिकलाई कोरियाले लैजान चाहेको भए पनि दुवै देश पर्ख र हेरको स्थितिमा छन्। नेपालबाट वार्षिक औसत 8000 को हाराहारीमा नेपाली युवा कोरिया जाने भए पनि यो वर्षको 9 महिनामा 1027 नेपाली मात्र रोजगारीका लागि कोरिया गएको शाखाले जनाएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएका योगदानकर्ताहरूले विभिन्न 4 किसिमका सापटी सुविधा पाउने भएका छन्। मन्त्री परिषदको बुधबार बसेको बैठकले सामाजिक सुरक्षा कोष लगानी कार्यविधि 2077 स्वीकृत गरेसँगै कोषमा आबद्ध योगदानकर्ताहरूले विभिन्न 4 किसिमका सापटी सुविधा पाउने भएका छन्। मन्त्री परिषदबाट स्वीकृत कार्यविधि अनुसार योगदानकर्ताहरूले कुल लगानीको 15% सम्म विशेष सापटी, घर सापटी, शैक्षिक सापटी तथा सामाजिक कार्य शीर्षकमा सापटी लिन पाउनेछन्। घर सापटी सुविधा अन्तर्गत योगदानकर्तालाई 75 लाख रुपैयाँ अथवा 15 वर्षको पारिश्रमिक बराबर सापटी पाउनेछन्। उक्त रकमबाट योगदानकर्ताहरूले घर निर्माण गर्न, खरिद गर्न, संयुक्त आवासमा युनिट खरिद गर्न वा आफ्नो स्वामित्वमा रहेको घरमा तला थप्न खर्च गर्न पाउनेछन्। त्यस्तै विवाहका लागि 5 लाख रुपैयाँसम्म सापटी पाउनेछन्। सामाजिक कार्य सापटी शीर्षक अन्तर्गत योगदानकर्ताहरूले एका घरको विवाहका लागि समेत लिन पाउने गरी 5 लाख रुपैयाँसम्म सापटी पाउन सक्ने व्यवस्था गरेको छ। यस्तै उच्च शिक्षा अध्ययनका लागि 35 लाख रुपैयाँसम्म सापटी लिन पाउने व्यवस्था पनि गरेको छ। सापटी सुविधाको लागि कोषमा कम्तीमा 3 वर्ष योगदान गरेको हुनुपर्नेछ। कोषले योगदानकर्ताको खातामा जम्मा भएको 31% रकम मध्ये 28.33% भित्रबाटै उपदानका लागि छुट्याएर त्यसकै आधारमा सापटी उपलब्ध गराउने व्यवस्था गर्न लागेको हो। सापटी पाउने व्यवस्था कार्यान्वयनका लागि सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि समेत संशोधन गर्नुपर्ने भएकाले सो प्रक्रिया अन्तिम चरणमा पुगेको कोषले जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको प्रथम त्रैमासिक प्रगति सन्तोषजनक रहेको अर्थमन्त्री विष्णु पौडेलको निष्कर्ष। बजेट खर्चलाई प्रभावकारी बनाउँदै राजस्व परिचालनमा जोड दिन निर्देशन। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपालमा पनि सुनको मूल्य लगातार उकालो। सायद जुलाईले विवाह गर्न मङ्सिरपछि 4 महिना कुर्नुपर्ने भएपछि सुन पसलमा भिडभाड बढ्यो। र सामाजिक सुरक्षा कोषमा आबद्ध योगदानकर्ताहरूले विभिन्न 4 किसिमका सापटी सुविधा पाउने। घर बनाउन 75 लाख रुपैयाँ वा 15 वर्ष बराबरको पारिश्रमिक सापटी पाउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।